पुष्ट रूपमा हामी यहाँ सञ्चालन गर्न गइरहेका छौँ। खोटाङ जिल्लामा नेपाली साहित्यको अवस्था एवं मातृभाषाको साहित्य लेखन विषय विचार गोष्ठी, यस सँगसँगै बहुभाषिक कविता गोष्ठी र लक्ष्मीनानीज्यू, अतिथि कवि सिंह साइनीज्यू लगायत संस्थाका गतिविधिहरूले केही नियमित हुन सकिरहेको अवस्था थिएन र यो निकै लामो समय पछाडि हामीले यो नेपालकै के अरे काठमाडौँदेखि अलिकति चाहिँ यो डायरी मलाई हाम्रो महेश परिले राजनीति भएको मसँग छ त्यस्ता डायरीहरू पाइएको छ। अब त्यसपछि हेर्दाखेरि शासन पछाडि आएर चाहिँ साहित्यको अवस्था भनेको पत्र पत्रिका छ। यो पत्र पत्रिकाको सन्दर्भ पनि छ। पत्र पत्रिका सन्दर्भ सुरुमा चाहिँ अब यो पूर्व 3 नम्बर भनेको थियो। पूर्व 3 नम्बर कविता शीर्षक हो मीना मीना न मिले कोही मीना दशक बिना खुन्याको बो खोइसेको कोही मीना दशक बिना खुन्याको बो खोइसेको काँगन भइपा हिँडी काँगन झारा लेसै काँगन भइपा हिँडी काँगन झारा लेसै रिगे काँगा केवा चुई काँगा केवा गाँसी रिगे आसो झारा रिगारी थल कोही मिना दशक मिना दानी भैडा पिपासा सेक्सेचा खोली रियामा रैरैयाको कुवा पामेनासेको भिरिनन्दा टिपुङखा दानी छुमसँग टिप्सिमे साकेलाडा टिप्सिमे नाम्यो नासेको निम्तिङ बुङ बैसा बारा ढोला चामाकी म उइनीडा चासुङचिली लोमुङ आसेको रामदानी टिप्सिमे चुदे ngaseको नाकै छेप्टु नाका वासिम पाले पाठुबे ngaseको खोली दानी टिप्सिमे दिखामो केङ पाडे ngaseको युवादाम दानी टिप्सिमे सुइमिति मोदिम बाङे ngaसे सिंगा कुमालै अने ना खाटे ngaseको भिवा पाकैले नटिप्सिमे खाटे ओसोङ दिखा कुसी टिप्साको सुम्नीमाथि भिवाटा हापैले टिप्सिमे हुवा बोखामा चाइसेपा मलम रस्यो खिम्रा साकामा पाजा खुइरस्यो न हिप्सीमालै ओसो सेम्टु ज्यो गाँस्यो बोखामा लै धारा दानी टिप्सिमेको सुम्नीमालै काजैले पाटिप्ने हर्फुगा खिम्रानी खामो हेकामा इकिनो बोक्टेको पाइना का ओसो पामेले खगोले डुङ्डा खानालाई का हर्फुगा खिम्रा टिप्टाइने सुन्निमा कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ यो देश हाम्रो पनि हो। ओ महाशय सकिन्जेल चुस जनताहरूको पसिना भर भर्न सक्ने जति ढिकुटी सक्छौ पारा सबैलाई आफ्नो हातमा लुट्न सकिन्जेल अनि रमाई खेलबाड गर नागरिकहरूको विश्वाससँग तर यी सब गरिरहँदा नबिर्सिनु कि यो देशको नागरिक हामी पनि हौं। मतलब नराख ती गरीब पीडित शोषित र हिंसाहरूको हो दबाएर राख्दा हुन्छ ती पीडितहरूलाई तिमीले राम्ररी बुझेको छौ
तिमीले राम्ररी बुझेको छौ सयौं झुपडी भन्दा कैयौं गुणा शक्तिशाली हुन्छ एउटा कुर्सी। सयौं झुपडी भन्दा कैयौं गुणा शक्तिशाली हुन्छ एउटा कुर्सी। त्यसैले त स्वतन्त्र रूपमा मस्ती गर्दै बसिरहेको छौ कुर्सीमा अनि कुर्सीलाई आफ्नै तरिकाले घुमाइरहेको छौ। तर कुर्सी घुमाउँदा यो नबिर्सनु कि ती पीडितहरूको पनि पालो अवश्य आउनेछ। जब बलात्कार हिंसा महामारी प्रकोप जस्ता घटनाहरूको खबर आउँछ तिमी कान थुनी मुख बन्द गरेर बस्नु सक्छौ। आँखाले पनि नदेखेपछि गर्नु, अझ भनौँ वास्तै नगर्नु ती दुःखद घटनाहरूको, किनकि यो त दैनिक रूपमा घटिरहने घटना अझै सामान्य लाग्न सक्छ। तर यी घटनाहरू घटिरहँदा नबिर्सिनु कि यो देशमा हामी पनि बस्छौँ। सायद संविधानमा लेखिएको कुरालाई सबैलाई थाहा नहुन सक्छ। त्यसैले त तिमीलाई संविधान विपरीत नियम लागू गर्न कुनै आपत्ति छैन। हो, तिमी आफ्नै तरिकाले मनपर्ने तन्त्र नियम लागू गर्न सक्छौ। तर यी नियमहरू लागू गरिरहँदा यो नबिर्सिनु कि नियम सबैलाई एउटै हुन्छ। बेचेर यो एउटा सानो देश भूगोलको टुक्रालाई आनन्दले भर्दा हुन्छ आफ्नो पेट अनि थुपार्दा हुन्छ सम्पत्ति तिम्रो पुस्तौं पुस्तालाई पुग्ने गरी। कसैले थाहा पाउने छैनन् तिम्रो करतुत बनाउँदा हुन्छ ठुला महल अनि जिउँदा हुन्छ यस आरामले। तर खबरदार देश बेचिरहँदा नबिर्सिनु। स्वामी हेमा झारा खालकिन्दा टिपीको तापोचलाई ana aku nakano hawa gana छात्रको रिसिया इकिनीको छोरी खाना छात्रको उसको नेसाने छैदानी हेमा प्रयामी म बसिला रिसियाहरुमा तेपुपा राख्न आसमानी नासेको हुने जारालाई ना aku nakano hawa नेको महिना नि नेपाली भाषामा मैले थोरै भने आजका प्रमुख आजको यस कार्यक्रमका अध्यक्षज्यू त्यस्तै प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू अनि सम्पूर्ण भेला आउनुभएका साहित्य प्रेमीहरूमा नमस्कार गर्न चाहे। मैले सानो कोठाको अँध्यारो कोणामा चाहिँ कविता लेख्न लागिराख्दाखेरि त्यो कविता आज सुनाउने अवसर यहाँहरू विद्युत वर्गको सामु पाउँदा म हर्षित छु, खुसी छु। र मेरो कविताको शीर्षक छ सर्वप्रथम हैकामा आसो लिसुन्चे। हैकामा आसो लिसुन्चे शीर्षक छ टोया वा टोया कामु में उम्बसी खाखोसा दोषी न दोषी पाहिङ में आसो न जानो कहीं ओसा मिना होपा न तिरिएको ने सुनसिवाना आइना Nina opa na tirieko ni sunsiwana ina khaipa sampa hopa ninge pun minento kaina ekamada visitopa wainpa timo minge ibo kamada opaturma jena paca pume ibo kamada opaturma jena paca pume uda rodong mikrumise kharumuma tirepa uda rodong mikrumise kharumuma tirepa Imo inung pamwitiko kurpa piupa nunpa kai jhara mina chango minma tire ko hinge kai jhara mina chango minma tire ko hinge rakka isa ko khaipa dunglai kuima tire ko hinge rakka isa ko khaipa dunglai kuima tire ko hinge bokha ko oingpamo inodung tatime bokha ko oingpamo inodung tatime tungma bokha sabje ko kiyoso ora boidime tuksia tungma ke mai bokha naga ora jara toya rasa itotrie ekamada gai jara oingpalai chumanyo Opainka kosumkida oingpalai chumanyo opainka kosumkida semanchitire ekamamo opachitire
Saiman City, Opabamo, Oikamamo, Opachibida, Oinpamo, Dung Tatime, Kam Basa Basa, Oinpamo, Dung Tatime, Kam Basa Basa, Kupsi Aida, Aso, Nitoya Rasa Rasa, Jarapa Nidung, Saitime, Naho, Issa Tulai Kasime, Jarapa Nidung, Saitime Naho, Issa Tulai Kasime, Nidung Lai Pisa, Nitoya Rasa, Ikamango Nisime, Nidung Lai Pisa, Nitoya Rasa, Ikamango Nisime, Roduncho, Aida, Ora, Kupsi, Ikamawa, Kupsani, Kaile Paluding Asle, Ikamawa, Kupsani, Kaile Paluding Asle, Ina Mina, Kaipata, Kaile. Ina Mina, Kaipata, Kaile. Pasat, Ye, Imo, No, Dung, Kaitime, Ohimpalam, Namchi, Imo, Dung, Kaitime. मेरो कविताको शीर्षक छ आमा तिम्रो नाम के हो। आमा तिम्रो नाम के हो? हजुरबा छोरी भन्नुहुन्छ, मामा दिदी भन्नुहुन्छ, बाबा श्रीमती भन्नुहुन्छ, म आमा भन्छु। आमा तिम्रो नाम के हो? म विद्यालय गए, महाविद्यालय गए, त्यहाँ तिम्रो नाम चाहिएन। धेरैलाई आफ्नो परिचय दिए, कसैबाट तिम्रो नाम सोधिएन। म नागरिक भएँ बाबुकै नामबाट, म जागिरे भएँ बाबुकै नामबाट, म बेनाम आमाकी छोरी। भन आमा तिम्रो नाम कसैबाट शोधनी नगरेको, कसैबाट शोधनी नगरेको, कतै उच्चारण गर्न नपरेको तिम्रो नाम सार्वजनिक गर्न चाहन्छु म। धरती भन्ने उपनाम होइन आमा, मलाई तिम्रै नाम चाहिन्छ। भन आमा तिम्रो नाम के हो? धन्यवाद। भन्ठान हुन्छ म काठमाडौँमा जन्मेर, काठमाडौँमा हुर्केर, काठमाडौँमा बुढो भएको मान्छेले कसरी भन्दो रहेछ काठमाडौँ। झट्टै यहाँबाट हेर्दा हामीलाई कस्तो लाग्छ भने काठमाडौँ ठुलो ठाउँ, यहाँको 5 रुपियाँ पनि बेचेर भए पनि त्यहाँ 2 आना किन्न पाए हुन्थ्यो होइन, अथवा चाहिँ एउटा कुनामा घर बनाउन पाए हुन्थ्यो भन्ने छ। तर काठमाडौँको कुरा म तपाईँहरूलाई अग्ला घरहरूले काठमाडौँको परिचय बोक्दैनन् कविजी। अग्ला घरहरूले काठमाडौँको परिचय बोक्दैनन् कविजी। चिल्ला सडकहरूले काठमाडौँ बोक्दैनन् कविजी। काठमाडौँलाई काँधमा पुर्याएर, काँधमा हालेर यहाँसम्म पुर्याउने भुइँतल्ले फल्चाहरू। काठमाडौँलाई हेर्न योग्य बनाएको त टेकुको घरमा उभिएका पुराना भित्ताहरू हुन्। स्याहार नपाएर झर्न झर्न खोजेका आँखी झ्यालहरू हुन्। दरबार मार्गबाट हेरेर देखिँदैन काठमाडौँ, दरबार मार्गबाट हेरेर देखिँदैन काठमाडौँ। सिंहदरबारबाट त अझै खुल्दैन काठमाडौँ। काठमाडौँ हेर्न त बसन्तपुर नै पुग्नुपर्छ। मरुको गल्ली, यङ्गालको बहाल, असौभित्रको चोक, खैँटी कोइँटी नेत नभनै हेर्नुपर्छ। सत्तालाई आफ्नो सबै सम्पत्ति र वैभव सुम्पेर आफै कसरी चिसो छिडीमा लुकिरहेको छ, चोकहरूको चिभालाई सोध्नुपर्छ। ढलमा परिवर्तित बागमती हेर्नुपर्छ। कुनै अग्लो ठाउँबाट त देखिन्छ उज्यालो र बलिरहेका बत्तीहरू मात्रै। कुनै अग्लो ठाउँबाट त देखिन्छ उज्यालो र बलिरहेका बत्तीहरू मात्र। काठमाडौँ महसुस गर्न त अग्ला घरहरूको छायामा कहिल्यै उज्यालो बस्न छोडेको मासा गल्लीको छिडीमै टेक्नुपर्छ कविजी। काठमाडौँ एक दिनमा कहाँ देखाउन सक्छु र म, एक दिनमा कहाँ कुदाउन सक्छु र म।
काठमाडौँ बुझ्न स्कुलको चकटीमा बसेर थे सगर एक सलिन्चा ऐला र समय बजी छैला निल्नुपर्छ। कमसे कम काठमाडौँ बुझ्न 2000 वर्ष फर्केर हिँड्नुपर्छ। धन्यवाद। गाउँमा आएको सिंहदरबार। अहिले सिंहदरबार मेरो गाउँमा आएको छ। अहिले सिंहदरबार मेरो गाउँमा आएको छ। सास फेर्न मात्र निशुल्क, अरू सबैमा कर बढायो। अहिले सिंहदरबार मेरो गाउँमा आएको छ। सास फेर्न मात्र निशुल्क, अरू सबैमा कर बढाएको छ। बाल्यकालदेखिको साथी सँगै एकै थालमा खाएको, जनताको लागि केही त गर्छ भनेर आफै लागि परेर चुनाव जिताएको, के नगर्ला भनेको त खेतमा फल्ने धानभन्दा गोबर खेतको कर लगाएको छ। अहिले मेरो आँगनमा सिंहदरबार आएको छ। गाई बाख्रालाई जङ्गलमा घाँस काट्न, हनहने खोलाको साँगो तर्न नगदी रसिद काट्नुपर्ने भएको छ। उसको सबै आदेश नझर्दै चुपचाप मान्नुपर्ने भएको छ। अहिले मेरो टोलमा सिंहदरबार आएको छ। म अब अर्को कविता सुनाउँछु। तपाईँहरू धेरैको कसको बा हुनुहुन्छ? बा हुनेहरूले हात उठाउनुहोस् त एकपल्ट। हेर्नुहोस् त, थोरै साथीहरूको बा हुनुहुन्छ। मेरो कविताको शीर्षक मेरो बा हुनुहुन्न, मेरो बा पनि बित्नुभयो। त्यसो भएर मेरो बालाई सम्झना गरेर मैले एउटा कविता लेखेँ। मेरो पनि आफ्नो बा हुनुहुन्न। मेरो सानो सानो औँलामा ठुलो खस्रो हात मिलाउनु। मेरो सानो सानो औँलामा ठुलो खस्रो हात मिलाउनु हुन्थ्यो। चुस्स चुस्स दारीले मेरो कलिलो गालामा घोच्नुहुन्थ्यो। पुरानो सुरुवाल लगाएर आफूले मलाई नयाँ पाइन्ट किनिदिनुहुन्थ्यो। कुनै बेला मेरो पनि बा। एउटा कविता छ।